नमस्कार, म प्रकाश घिमिरे। नेटिजन नेपालको रूपान्तरण श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले यो रूपान्तरण श्रृङ्खलामा खास गरी पछिल्लो समयमा कोभिड-19 सँग जोडिएका बहुआयामिक पक्षलाई फरक ढङ्गले विश्लेषण गर्दै आएका छौँ विभिन्न विज्ञहरूसँग। यसै सन्दर्भमा आज हामी खास गरी कोरोना कहर र यससँग जोडिएका आर्थिक, सामाजिक र राजनीतिकका बहुआयामिक पक्षमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ। उहाँ चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापकको रूपमा आबद्ध हुनुहुन्छ। उहाँ खास गरी विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ र सँगसँगै राजनीतिक, आर्थिक, सामाजिक पक्षमा पनि उहाँ चाहिँ समय समयमा आफ्ना विचार, लेखहरू पनि प्रस्तुत गर्नुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्ते। तपाईँ त अलिकति फरक ढङ्गले नै लेखन पनि तपाईँको अलिक फरक नै हुन्छ। तपाईँ बोल्दाखेरि पनि आफ्ना कुराहरूलाई अलिक फरकै ढङ्गले राख्नुहुन्छ। त्यस कारणले फरक ढङ्गले भन्दा जुन चाहिँ कोरोना कहर भनेर हामी भनिरहेछौँ अहिले, खास गरी चैत 11 देखि आजसम्मको वस्तुस्थितिलाई तपाईँले कुन पाटोबाट हेर्नुहुन्छ? त्यहाँबाट सुरुवात गरौँ न। मलाई चाहिँ के लाग्छ भने मैले अब भन्ने पनि गरेको छु होइन। हुन त अब संसारभरि नै यसले एउटा हावक क्रिएट गरेको छ होइन। संसारमै यो समस्याको रूपमा आएको छ होइन। धेरैभन्दा धेरै विकसित देश अमेरिका पनि योबाट बाहिर छैन। तर आज हामी हाम्रै कन्टेक्स्टमा बढी कुरा गर्छौँ। त्यही त, हाम्रै कन्टेक्स्टमा। त्यो भएकोले मेरो चाहिँ सुरुदेखि नै यो कोभिडको कुरामा अथवा यो कोरोनाको कुरामा चाहिँ जुन रूपमा विश्व अथवा हामी चाहिँ यसबाट त्रसित भयौँ नि, अथवा एउटा हावक क्रिएट भयो, त्यो चाहिँ हुनु नपर्ने भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। किनभने यो कोरोनामा सबभन्दा बढी थाहा भएको रोग हो नि त यो रोग कसरी सर्छ होइन, केबाट सर्छ, यो रोगबाट बच्न के गर्नुपर्छ, रोग सर्यो भने यसको लक्षणहरू के हुन्, अनि कस्तो मान्छेलाई रोग सर्यो भने पनि त्यसलाई केही पनि हुँदैन, कस्तो मान्छे चाहिँ रोग सर्यो भने त्यो मान्छे चाहिँ मृत्युसम्म पुग्न सक्छ भन्ने कुरो त हामीलाई थाहा छ नि त। अनि के हामीले गऱ्यौँ भने यो रोग चाहिँ सर्दैन होइन। किन भन्दाखेरि यो रोग त मान्छेबाट मान्छेमा सर्ने भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यो भएकोले यसको लक्षण, बच्ने उपाय होइन, यसले चाहिँ गर्न सक्ने म्याक्सिमम के भने त्यसलाई लस पनि हामीलाई थाहा छ होइन। त्यो भएकोले यसलाई चाहिँ म्यानेज गर्यो भने यसको समस्या हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। यसको मतलब हामी यसको व्यवस्थापकीय पक्षमा कमजोर छौँ होइन, कमजोर छ। यसलाई म यहीँनिर रोकेँ। तपाईँसँग धेरै प्रश्नहरू छ। हजुर। अब हामीले चैत्र 11 गतेदेखि लकडाउन गऱ्यौँ र करिब 4 महिनासम्म चाहिँ लकडाउन कायम रह्यो र त्यसपछि लकडाउनलाई एक किसिमले खुकुलो बनाइयो होइन। तपाईँको विचारमा यो लकडाउनका उपलब्धि के हुन्? होइन, मलाई सोध्नुहुन्छ भने त मैले त जतिखेर लकडाउन भएको थियो होइन, त्यतिखेर चाहिँ लकडाउन गर्न चाहिँ बेस्ट सोल्युसन होइन भनेको थिएँ मैले त्यतिखेर। किनभने त्यतिखेर नेपालमा त्यो लेभलको कन्टामिनेसन माने रोग पनि आइसकेको थिएन। तपाईँले संसारभरि अहिले हेर्नुभयो भने यसको क्यारेक्टरिस्टिक्सले गर्दाखेरि यो त्यस्तो सहरहरूमा मात्रै बढी भएको छ जहाँ मास ट्रान्सपोर्टेसन हुन्छ, मास सेटलमेन्टहरू हुन्छन् होइन। सपिङ सेन्टरहरू चाहिँ मास माने धेरै मान्छेहरू, जस्तो एउटा सहरमा सर्टेन सपिङ सेन्टरहरू मात्रै हुन्छन्, एउटा सहरमा अपार्टमेन्टहरू हुन्छ होइन, त्यसमा सबभन्दा बढी डेन्सिटी हुन्छ। जस्तो न्युयोर्कमा एउटा चाहिँ अध्ययन गराएको थियो अनि त्यसले पनि के एउटा देखाएको थियो भने न्युयोर्क सिटी सबभन्दा बढी यो कोरोनाले इफेक्ट गरेको सिटी, त्यहाँ पनि जहाँ सबभन्दा बढी मान्छे पपुलेटेड छ, डेन्स छ होइन, त्यो ठाउँमा चाहिँ यसको सम्भावना बढी हुने रहेछ। जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के हो त भन्दाखेरि हाम्रो त आइसोलेटेड सेटलमेन्ट छ नि त। जस्तो काठमाडौँमै भनौँ न, ल अर्बान हो, तर हामी त घरहरू त छुट्टै छ
होइन, ढोकाहरू छुटछुटै हुन्छ। नेपालको त्यो पाटोमा हामी अलिकति यो हाम्रो बसाइको कल्चर, सपिङको कल्चर, विभिन्न पाटोहरू छन्, तपाईँले टाइममा भन्ने पनि गर्नुहुन्छ, त्यसमा म एकछिनमा आउँछु। त्यसको मतलब तपाईँले यो जुन करिब 4 महिनाको चाहिँ लकडाउनको कुनै उपलब्धि देख्नुहुन्न? होइन, खासै त्यसको, किनभने हेर्नु सुरुमा त अझ धेरै फैलिन सक्थ्यो कि रोक्न सक्यौँ कि? अब गभर्मेन्टले त्यो चाहिँ क्लेम गर्छ, तर मैले त्यसलाई चाहिँ मान्न तयार छैन। किनभने सुन्नुहोस्, अब यो कोरोना भनेको मान्छेले लिएर आउने भन्ने कुरो त संसारभरि नै थाहा भइसक्यो, त्यो त इस्टाब्लिस हो होइन। भनेपछि नेपालमा यो कोरोना जन्मिँदैन होइन। भनेपछि हामीलाई के थाहा थियो त भन्दाखेरि विदेशबाट आएको नेपालीहरूलाई हामीले रोक्न सक्यौँ अथवा म्यानेज गर्न सक्यौँ भने कोरोना भित्र आउँदैन भने त सरकारले पनि बुझेको हो। त्यही भएर बोर्डर त सिल गर्यो नि त होइन। तर हाम्रो कन्टेक्स्टमा त हाम्रो बोर्डर त त्यस्तो छैन जहाँ कागजमा सिल गरेपछि सिल हुने होइन। किनभने हाम्रो त इन्डियासँग त बोर्डर त ओपन छ होइन। हो त्यो भएकोले कागजमा चाहिँ हामीले सिल गर्न सक्यौँ। अब त्यो सिल गर्नु हुँदैन थियो भन्ने अर्को मानवीय दृष्टिकोण छ, तर कोरोनाको हिसाबले चाहिँ सिल गरेको भए र हामी सफल भएको भए, मान्छे आउनबाट रोक्न सकेको भए नेपालमा कोरोना हुँदैन थियो। इन्डियाबाट आएको पनि एक हदसम्म चाहिँ नियन्त्रणभित्रै थियो कुनै समयमा है, जुन ठाउँमा आए। तर त्यो नियन्त्रण गरिसकेपछि अब अहिले जुन खास गरी अब लकडाउन खोलिसकेपछि काठमाडौँमा बढिरहेछ, अन्य ठाउँहरूमा बढिरहेको छ होइन, यहीँ हाम्रो भित्रभित्र नै बढिरहेछ नि। त्यसले त लकडाउन आवश्यक थियो भन्ने कुरालाई पनि त पुष्टि गर्छ होला नि, त्यस मान्नुहुन्न तपाईँ? होइन, अब यस्तो हो, तपाईँले त्यसलाई कसरी लिने? लकडाउन पछिको मान्छेले कोरोना लिएर आएको हो कि होइन, त्यो सम्भव देख्दिनँ मैले। किनभने हामीले त त्यो क्वारेन्टाइन आइसोलेसन सेन्टर भन्ने त लकडाउनभरि त इस्टाब्लिस गरिसकेका थियौँ नि त। तर ओपन गरेपछि खुकुलो बनाएपछि बढ्यो नि त। मैले भन्न खोजेको त्यो हो। जस्तो काठमाडौँमा अहिले अस्तिको एउटा चेकिङ जुन चाहिँ त्यो स्पट चेकिङमै तपाईँले पनि थाहा भएको कुरा, 24 जना चाहिँ कोरोना सङ्क्रमितहरू काठमाडौँ आएको भनेर देखियो होइन। अब त्यो डाटा तपाईँले नम्बरलाई हेर्नुभयो भने त्यो कुरो त्यसरी हामीले बुझ्न सकिन्छ। तर के भन्दाखेरि अहिले हाम्रो सिस्टम एउटा गभर्मेन्टले इस्टाब्लिस गरेको छ। त्यो भनेको बाहिरबाट आउने भनेकोलाई पनि त त्यसै छोडेको त छैन नि त, छ र छैन? नेपालभित्रको मान्छे नेपाल आउन पो फ्री भएको छ अहिले होइन र। अनि नेपालभित्रको मान्छे त अहिले आएको त होइन नि, अहिले पनि बाहिरबाट आयो भने त त्यो त क्वारेन्टाइनमा बस्नै पर्छ नि त। प्लेनबाट आएकोलाई राख्ने गरिरहेको छ। सुन्नुहोस् न, त्यो भएकोले यो लकडाउन खुलेपछि बाहिरबाट आयो भन्ने कुरो त पुष्टि भएन नि। जो नेपाल भित्रिसकेका थियो, जो क्वारेन्टाइनमा बसेका थियो, त्यसलाई हामीले राम्ररी म्यानेज गर्न सकेनौँ। बाहिरबाट त आइसकेको थियो, तर आन्तरिक रूपमा पनि एक पाटोबाट अर्को पाटोमा जुन चाहिँ सर्यो मान्छेहरूको चाहिँ ठिकै हो। तर त्यो लकडाउन खुल्ला भएर होइन भन्ने मात्रै मेरो हो कि, सर्नु त त्यही मान्छेले सार्यो, तर लकडाउनको योसँग केही रिलेसन छैन। किनभने भनेपछि लकडाउन नगरिकन पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने तपाईँको सुरुमै लकडाउन गर्न जरुरी थिएन भन्ने मेरो आर्ग्युमेन्ट होइन। मैले तपाईँकै कार्यक्रममा बोलेको थिएँ जस्तो लाग्छ होइन, हामीले यो कुरा गरेका थियौँ। मैले के भनेको थिएँ भने जो मान्छे बाहिरबाट आउँछन् त्यो मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो त, म्यानेज गर्नु पर्थ्यो। बोर्डरमा रोकेर त्यो रोकिँदैन, किनभने हाम्रो बोर्डर कन्ट्रोल छैन। त्यो भएकोले तिनीहरूलाई म्यानेज गर्ने हो, तिनीहरूलाई अवेर गर्ने, म्यानेज गर्ने। त्यस कारण पहिलो दिनबाटै हामीले यो क्वारेन्टाइनको आइसोलेसनको होइन चिजहरू गरेको भए यो रूपमा हुँदैन थियो। त्यसो भए लकडाउनले हामीलाई के असर गर्यो? हामीले घाटा के भयो? इकोनोमीमा चर्चा गर्नु पर्दैन, किन भन्दाखेरि त्यसले चाहिँ हरेक क्षेत्रमा प्रोडक्सन भएन, मान्छेको इम्प्लोइमेन्ट भएन होइन। त्यो भएकोले त्यसले ठुलो क्षति गर्यो। त्यो एकातिर छ। एउटा अर्कोतिर के छ त भन्दाखेरि हाम्रो त रेमिटेन्सबाट झन्डै 30% त्यति चाहिँ रेमिटेन्सले हाम्रो जिडिपीमा सहयोग गरिरहेकोमा अब संसारबाट कोरोना भएकोले हाम्रोमा मात्रै होइन नि त। त्यसले गर्दा के भयो त भन्दाखेरि त्यहाँको जो काम गर्ने मान्छेहरूलाई यसले इफेक्ट गर्यो। उनीहरूको पनि के भयो त इम्प्लोइमेन्ट चाहिँ घट्दै गयो होइन। घट्दै गएपछि रेमिटेन्स त के भयो त कम हुने भयो। त्यो एउटा आर्थिक पक्ष एउटा होइन। अब अर्को इम्प्लोइमेन्टको कुरो होइन। इम्प्लोइमेन्ट पनि के भयो त, नेपालमा इम्प्लोइमेन्ट छैन भनेर बाहिर गए, बाहिर पनि उसको इम्प्लोइमेन्ट अपर्च्युनिटी घट्यो, त्यसकारण ऊ चाहिँ नेपाल आयो। अब नेपालमै जुन खालको इम्प्लोइमेन्ट मान्छेले सेल्फ स्टाइलले गरेका थियो, हाम्रो धेरै त इन्फर्मल इकोनोमी छ नि, त्यो पनि कोरोनाको लकडाउनले गर्दा के गर्यो त सुन्न भयो
होइन, धेरै टाढै जानु पर्दैन। तपाईँ मन्दिरमा चाहिँ 50वटा फ्यामिली चाहिँ बाँचिरहेको थियो भने हामीले मन्दिरै बन्द गरौँ, एउटा एक उदाहरण दिएँ हामीले सम्झिनको लागि सजिलो हुन्छ। त्यसले सामाजिक पक्ष पनि त्यो भयो। अब त्यसरी नै अर्को सांस्कृतिक पक्ष हेर्नुहोस्, हामीले सबै हाम्रो रिचुअल्सहरू होइन, यो के भन्छ चाडपर्व सबैलाई के गऱ्यौँ त हामीले होल्ड गऱ्यौँ होइन। जस्तो मैले एउटा एक्जाम्पल दिन्छु, अहिले युरोपमा चाहिँ फुटबल भइरहेछ तर स्टेडियममा कोही छैन, तर फुटबल चाहिँ भइरहेछ कि। किन होला त? उनीहरूले यत्रो कोरोना कहरमा चाहिँ देश लकडाउनमा छ इङ्ल्यान्ड होइन, तर फुटबल चाहिँ उनीहरूले खेलाइरहेछ। किन भन्दाखेरि तपाईँले एकपल्ट खेलाएन भने मान्छेको मानसपटलबाट त्यो कपको जुन सेन्सिटिभिटी छ नि त्यो नै हराउँछ भनेपछि त त्यस कारणले यो कल्चर ट्रेनलाई चाहिँ रोकिनुहुन्न के होइन। हो हाम्रो चाहिँ के भयो त सुन्नमा ल्यायौँ त हामीले, जस्तो अब मन्दिरहरू खुल्ला गरिनु पर्थ्यो पर्थ्यो, किनभने त्यसमा चाहिँ अब होइन सेफ्टी मेजर्स मन्दिर चाडपर्व पनि जति चाडपर्व मन्दिरहरू सम्भव छ हुनेसम्म हामीले त्यसलाई के गर्नु पर्यो त खोलिदिनु पर्यो होइन। चाडपर्व भने मान्छे गएर मनाउने होइन नि, मैले त फुटबलको इक्जाम्पल दिएँ नि, त्यहाँ त लाखौँ मान्छे हेर्छ नि त, त्यो त सबभन्दा ठुलो पैसाको स्रोत हो नि। एउटै टिकटको कति डलर पर्छ होइन, 2 टिकटभन्दा बढी पर्छ होइन। त्यसमा उनीहरूले त्यो छोडेर गेमलाई चाहिँ कन्टिन्यू गर्यो नि त, भनेपछि त्यसबाट हामीले किन नसिक्ने त? जस्तो हाम्रो चाड भनौँ ल, यही अहिले के भनौँ न मच्छिन्द्रनाथको होइन। अब तपाईँ मैले चाहिँ के भन्ने गरिरहेको छु भने मच्छिन्द्रनाथ भन्ने हाम्रो त अझ के भने डकुमेन्टेसन छैन, हाम्रो डकुमेन्टेसन छैन के त्यो चाड कसरी मनाउने के हुन्छ हाम्रो त मान्छेलाई थाहा छ, त्यसले मनाउँदै गर्छ अनि त्यही ट्रान्सफर्मेसन हुँदै जाने प्र्याक्टिसबाट होइन। अब यसपालि भएन भनेपछि दुईवटा कुरा हुने, एउटा मान्छेले बिर्सिन सक्ने भयो, जस्तो सङ्क्रान्ति भनौँ न, अब तपाईँ सम्झिनुहुन्छ अब ल क्वादी खाने हेर्नुहोस् है, अब मान्छेले त्यो क्वादी किन्ने क्वादी गर्ने, अब त्यो क्वादी खानेको इसेन्स छ नि त्यो त मान्छेले अब छोड्दै गयो नि त। अब अर्को वर्ष तपाईँले सम्झँदै होइन। हो त्यो भएकोले राज्यले चाहिँ त्यसको हुटुटी तपाईँले भने जस्तो त्यो राखिराख्नु पर्ने हो नि त। त्यो पक्षलाई हामीले ख्याल गर्न सकेनौँ होइन, ख्याल गर्ने त्यो ठुलो कुरो पनि थिएन। तपाईँले के हो त भन्दा अहिले भर्चुअल मिडिया छ, जस्तो त्यो फुटबल कहाँ हेर्छ त मान्छेले? एउटा आर्थिक पक्ष पनि तपाईँले भन्नुभयो, सामाजिक पक्ष पनि भन्नुभयो, सांस्कृतिक पक्ष होइन, धार्मिक सांस्कृतिक पक्ष भन्नुभयो। अब सामाजिकमा हेर्नुहोस्, सामाजिकमा हामीले के गर्यौँ त भन्दाखेरि यो फिजिकल डिस्टेन्सिङ हुनुपर्ने होइन, हामीले सोसियल डिस्टेन्सिङ भन्नु पनि कहाँबाट थाहा छैन मलाई, मैले त फिजिकल डिस्टेन्सिङ भन्छु, सोसियल डिस्टेन्सिङ भन्यो, सोसियल डिस्टेन्सिङ नै हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि जस्तो अहिले चाहिँ तपाईँको झन्डै 18 जना मान्छे चाहिँ सुसाइड गर्छ दिनमा नेपाल यो 3-4 महिनाको तपाईँले रेकर्ड हेर्नुभयो होइन। चाइल्ड एब्युज बढेको छ, महिला एब्युज चाहिँ बढेको छ होइन। मान्छेले मान्छेलाई जस्तो लास जलाउन दिएको छैन, मान्छे मर्दा र पर्दा भन्ने होइन हामीले, हाम्रो उखान मान्छे कतिखेर चाहिन्छ मर्दा पर्दा। अहिले नछुनेको त छोडिदिनुहोस्, जलाउन समय त हामीले दिइरहेको छैन, लास गाड्न दिइरहेको छैन भन्दाखेरि यसले यत्रो ठुलो सोसियल क्राइसिस ल्यायो नि त होइन। यो जरुरी थियो त होइन। किन त भन्दाखेरि हामीले धुलखेलमा जब मर्नुभयो नि उहाँ एकजना लेडी होइन, उहाँलाई बम जस्तो बनाइदियौँ कि हामीले। उहाँको लास ल्याउँदा मैले हेरेको छु त्यो युट्युबमा होइन, धुलखेलबाट त्यो पशुपतिसम्म ल्याउँदा अगाडि चाहिँ गाडी राखेर साइरन, पछाडि साइरन राखेर होइन, स्कर्टिङ गरेर ताकि त्यो पड्क्यो भने काठमाडौँ स्वा हुन्छ भने जस्तो होइन। चाइनाबाट स्टुडेन्ट ल्याएर थियो भनेपछि ह्याभक क्रिएट गऱ्यौँ नि हामीले, त्यो जरुरी थिएन। जसले त्यो गर्यो त्यसले चाहिँ राम्ररी सेनिटाइज गर्ने, हात साफ गर्ने सबै गर्नुपर्छ भन्ने, किनभने यो कसरी सर्छ हामीलाई थाहा छ नि त, लासबाट सर्ने त होइन। तर हामीले जुन ह्याभक बनायो त्यसले गर्दाखेरि हाम्रो सोसियल जुन छ नि त्यो ठुलो क्राइसिस हो। अब अर्को राजनीतिक रूपमा अब हेर्नुहोस्, अब राजनीतिक त अब यसलाई कसरी लिने होइन। अब राजनीतिकको हिसाब गर्नुभयो भने हाम्रो चाहिँ पोलिटिकल सिस्टम चाहिँ होपलेस देखियो। अब राजनीतिमा यसले के असर पार्यो भन्नेसँग म जान्न होइन, तर अब हामीले हेर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो जुन पोलिटिकल सिस्टम अर्थात् एउटा कुनै पोलिटिकल कल्चर जन्मायो कि भनेर पनि हेर्न सकिएला
अर्थात् पोलिटिकल कल्चर जुन देखिनु पर्थ्यो यस्तो बेलामा त्यो देख्न सकिएन भन्ने पनि होला। त्यसकारण होपलेस। त्यसकारण यो ठुलो एउटा अपर्च्युनिटी थियो। भनेको यो राज्य भनेको सरकार सत्ताधारी राजनीतिक दलको मात्रै कुरा गर्दैछौँ या हामी होल सबै राजनीतिक दल? गभर्नेन्स सिस्टम त फेलर भयो असफल नै हो, असफलै हो। हाम्रो पोलिटिकल सिस्टम पोलिटिकल छ नि अरू पार्टीहरूको त्यसको पनि एकाउन्टेबिलिटी त देखेन नि, त्यस कारणले होपलेस भयो। नभए हेर्नुहोस् यो त सबभन्दा ठुलो एउटा अपर्च्युनिटी थियो कि यो संहिता यसलाई प्र्याक्टिस गर्ने अहिले ठुलो एउटा अपर्च्युनिटी थियो। किनभने स्थानीय सरकारलाई हामीले इम्पावर गर्ने, स्ट्रेन्थेन गर्ने, एकाउन्टेबल बनाउने त यसबाट सबभन्दा आवश्यक थियो नि। किनभने यो त सबभन्दा बढी कन्सर्न त लोकल गभर्मेन्टमा थियो होइन। अब त्यो भएकोले त्यो चाहिँ अपर्च्युनिटी चाहिँ हामीले के गर्यौँ त लस गर्यो। यहाँ तपाईँले प्रयोग गरेका दुईवटा शब्द, एउटा व्यवस्थापकीय रूपले चाहिँ हामी चुक्यौँ, हामी कमजोर भयौँ भन्ने कुरा एउटा भयो, यो कोरोना कहरको जुन अवस्था छ त्यो आउनुमा एउटा भने, अर्को तपाईँले राज्य त यो असफल नै भयो भनेर भन्नुभयो। किन भनिराख्नु भएको छ तपाईँले? पहिला यो व्यवस्थापकीय हिसाबले कहाँ चुक्यो तपाईँ त्यसका दुई चारवटा इन्डिकेटरहरू बताइदिनुहोस् न। यसको स्रोत हामीलाई थाहा छ, स्रोतलाई म्यानेज गरे भए यो हुँदैन थियो। भनेको मतलब स्रोत भनेको विदेशबाट आउने मान्छे, त्यो तपाईँले अघि भनिसक्नु भएको छ एउटा। त्यसलाई हामीले म्यानेज भनेको अब क्वारेन्टाइन, सेल्फ आइसोलेसन, अवेरनेस, वाट एभर इट इज यसैबाट गर्न सकिन्थ्यो होइन। अर्को चिज चाहिँ के हो त भन्दाखेरि हाम्रा त अब जति पनि यो युथहरू छ नि, मेजोरिटी भन्नुहोस् न युथहरू जसले कोरोना बोकेर आउने सम्भावना थियो, तिनीहरू त मोस्टली कहाँको? गाउँको। उनीहरू आएपछि जाने कहाँ त? मोस्टली गाउँ, भाया सहर। किनभने उसको श्रीमतीहरू सहरमा बसेका थियो भने पनि लकडाउन सुरु गरेपछि त सब त गाउँतिर गए भनेपछि उनीहरू त गाउँै जाने हो होइन। अब गाउँमा चाहिँ के त भन्दाखेरि त्यो मेकानिजम सजिलो थियो नि त म्यानेज गर्ने। किनभने गाउँ भनेको त तपाईँको हाम्रो गाउँ भनेको त एउटा घर यहाँ छ, अर्को घर 15 मिनट, 20 मिनट, 25 मिनट, 30 मिनट होइन। त्यो भएकोले बाइ द वे त्यो मान्छे आयो भने पनि सर्न सक्ने सम्भावना कम हुन्थ्यो, उसको फ्यामिलीसम्म मात्रै लिमिट हुन सक्थ्यो एउटा कुरा। अर्को कुरो चाहिँ लोकल गभर्मेन्टले सजिलै आइडेन्टिफाई गर्न सक्थ्यो। यसमा तपाईँले 3 तहका सरकार हेर्दाखेरि कुन सरकार चाहिँ बढी सक्रिय र अलिकति नतिजामुखी भएको चाहिँ लाग्यो तपाईँलाई? मलाई त्यस्तो लाग्दैन। लागेको छैन? त्यस्तो लाग्दैन मलाई। कम्पेरेटिभली त होला नि, कम्पेरेटिभली पनि होइन, त्यो रिजल्टबाट देखिनु पऱ्यो नि। कम्पेरेटिभली पनि अब कम्पेयर गर्नलाई पनि तपाईँले केमा कम्पेयर गर्ने त? लकडाउन गऱ्यौँ हामीले 3 महिना होइन, त्यसमा नजाउँ। मैले यहाँ एकदम स्पेसिफिक जवाफ तपाईँसँग खोजेको, तपाईँले कुनै पनि त्यो सरकारको पोजिटिभ कुराको तुलना गर्दाखेरि तिनै सरकार केही पाएन भनेर भन्नुभयो यहाँले। स्थानीय सरकार अर्थात् प्रदेश अझ सक्रिय रूपमा बढी चाहिँ त्यो व्यक्तिहरूसँग, सम्भाव्य जुन व्यक्तिहरू आइसोलेसनमा राख्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने व्यक्तिहरूसँग डे टु डे रूपमा जोडिने स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले त्यसो भए नतिजामुखी काम गर्न किन सकेन? स्थानीय सरकारमा त्यो लेभलको क्यापासिटी छैन, एउटा त्यो लेभलको उनीहरूसँग स्ट्रेन्थ छैन एउटा। उनीहरूको लागि यो नयाँ पनि भयो यो व्यवस्थापन, किनभने हाम्रो त्यो खालको प्र्याक्टिस छैन। त्यो भनेको तपाईँले त्यसमा आर्थिक पक्ष पनि जोडिन्छ सबै पक्षमा, किनभने हाम्रो त सेन्ट्रल सिस्टम हो नि त होइन। अब यो संहिता आएपछि चाहिँ हाम्रो त्यहाँ जानुपर्ने होइन, यो सुवर्ण अवसर थियो भने नि मैले। अहिले उनीहरूलाई इम्पावर र स्ट्रेन्थेनिङ सँगै गरेर एकाउन्टेबल सँगै गर्न सकिन्थ्यो। किनभने सेन्ट्रलले हाम्रो गर्ने भएकोले सेन्ट्रलले त इम्पावर, स्ट्रेन्थेनिङ र एकाउन्टेबल बनाउने चाहिँ ऊ थियो होइन। अब यहाँ के भयो त भन्दाखेरि धेरै जसो सेन्ट्रल सिस्टमै भयो हाम्रोमा होइन। हामीले काठमाडौँ नै कोभिड बनाए जस्तो पनि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ नि त। यो अहिलेको क्राइसिसले अडिट गरिदियो कि हाम्रो स्थानीय सरकार कस्तो अवस्थामा छ भने अडिट पनि गरिदियो नि, परीक्षण गरिदियो होइन। त्यो परीक्षणबाट लेसन पनि दियो। त्यसलाई चाहिँ सिकाइको रूपमा लिएर सुधारतर्फ हामी उन्मुख हुने, हाम्रो त्यो खालको सोच अर्थात् त्यो खालको अभ्यास, त्यो खालको मानसिकता, भिजन आएको छ त हाम्रो राज्य राजनीतिसँग? अहिले चाहिँ अब मैले भने नि, मैले भनेअनुसार गऱ्यो भने त ठुलो क्राइसिस छ नि त होइन। तर राज्यमा त्यो डिबेट छ त अहिले राज्य तपाईँ हेर्नुहोस्, सरकार तपाईँ हेर्नुहोस्, अथवा पार्टी तपाईँले हेर्नुहोस्, त्यो यो इस्युमा डिबेट भइरहेछ त भनेपछि हामीले कहाँ लेसन सिक्यौँ त? अब तपाईँहरू जस्तो विज्ञ यसो भन्नुहुन्छ सरकार फेरि अब एकदम मोडेल नमुना एकदम सफल हो यो केसमा भनेर भनिरहेछ फेरि सरकार।
होइन सरकारले त मैले भनिहालेँ नि मोर्टालिटी रेटको कुरा गर्दाखेरि होइन यो चाहिँ सङ्क्रमितको नम्बरको कुरा गर्दाखेरि लाखमा कुरा गर्दाखेरि हामी तलै छौँ। त्यो भनेको त हाम्रो कन्टेक्स्ट मैले अघि भनेँ नि हाम्रो कन्टेक्स्ट चाहिँ त्यस्तो छ कि यो कोरोनाको लागि चाहिँ फेभरेबल छैन। कोरोनाको लागि किनभने मैले भने नि यो त जहाँ चाहिँ अर्बन सेटिङ छ जहाँ मास पपुलेसनहरूको चाहिँ बढी के भन्छ आवत जावतदेखि लिएर त्यो खालको इन्भल्भमेन्ट हुन्छ त्यहाँ यो बढी हुन्छ होइन। अब हाम्रो कन्टेक्स्टमा चाहिँ के छ त भन्दाखेरि हामी त अलि स्क्याटर्ड होइन त्यो खालको छ नि त। त्यो भएकोले अर्को चाहिँ के हो भन्दाखेरि अब तपाईँले संसारको डाटा हेर्नुभयो भने 95% मान्छे अमेरिकाकै डाटा हेर्नुहोस् चाहिँ 75 वर्षभन्दा माथिको मान्छे मात्र मर्या छ। अब हाम्रो मोर्टालिटी रेट चाहिँ बढ्न सक्छ किनभने हिजोसम्म चाहिँ के थियो त भन्दाखेरि त्यो रोग लिएर आउन सक्ने घरभित्र सम्भावना कम थियो लकडाउनले गर्दा होइन। त्यस कारण बुढाबुढी बच्चाहरू त घरमा हुन्थ्यो नि त उनीहरूलाई रोग सर्दैन थियो। तर अहिले चाहिँ के भयो त भन्दाखेरि हामीले त्यो बुढाबुढी बच्चाहरूलाई आइसोलेट गरेका छैनौँ यो खालको अवेर पनि दिएका छैनौँ हामीले। त्यस कारणले अब बाहिर गएको मान्छे घरभित्र आउँदा उसले कोरोना बोकेर आउँदाखेरि यसको लक्षण पनि देखिँदैन भने नि मैले तर उसले सार्न सक्ने भयो यदि हामीले अवेर गरेनौँ भने। बुढाबुढीलाई नभेट्नु बुढाबुढीसँग भेट्दाखेरि चाहिँ मास्कै लाउनु होइन किनभने लक्षण देखाउने रोग होइन नि त यो। अघि हामीले स्थानीय सरकार कुरा गऱ्यौँ अब प्रदेश सरकारको कुरा गरौँ यसको भूमिका कस्तो पाइयो? हुन त मलाई त अब त्यो कानुनी हिसाबले अधिकारको हिसाबले प्रदेश सरकार चाहिँ सबैभन्दा एकदम खुम्चिएको स्पष्टता नभएको सरकार पनि हो हाम्रो। प्रदेश सरकारको चाहिँ त्यो रूपमा जुन संहिताले ल्याए नि त्यो रूपमा चाहिँ मैले त्यसलाई अनुभूति चाहिँ गर्नु भएको छैन। अनि सङ्घीय सरकारको अनि सङ्घीय सरकार त मैले भनिहालेँ नि अब सङ्घीय सरकारले नै हो धेरैजसो यसलाई गराउने पनि होइन। तर अब सङ्घीय सरकारको यो प्रायोरिटी रह्यो जस्तो लागेन मलाई। अब यो अहिलेको क्राइसिसमा वास्तवमा सरकारको त्यसको चाहिँ क्षमता त्यसको इमान्दारिता त्यसको लगाव त्यसको मेहनत होइन सबै कुराहरू परीक्षण चाहिँ कतिखेर हुन्छ अर्थात् त्यसलाई मान्छेले सम्झिने या बिर्सने भन्ने कुरा कति हुन्छ भन्दाखेरि राज्य चाहिने भनेको क्राइसिसमै हो। अरू अघि पछि त सामान्य रूपमा आफ्नै तरिकाले आफ्नो लाइफ आफै चलाउँछ विकास भन्ने कुरा आफ्नो तरिकाले जाँदै गर्छ होइन त्यो आफ्नो ठाउँमा छ। यो क्राइसिसमा मान्छेले जुन सङ्घीयता केही राजनीतिक दलहरू केही व्यक्तिहरूले त भनिरहेका छन् कि सङ्घीयताको महत्त्व के छ भन्ने कुरा यो अहिलेको कोरोना क्राइसिसले चाहिँ पुष्टि गरेको छ यसको सान्दर्भिकता र सार्थकता यसले पुष्टि गरेको छ भनेर भनिरहेको पनि सुनिन्छ के पुष्टि गरे हो? मलाई त मैले अब यसलाई समरीगत रूपमा हेर्ने हो भने मैले चाहिँ त्यो देख्दिनँ। भनेपछि त्यो पुष्टि गर्न यसको महत्त्व यसको आवश्यकता छ भन्ने कुराको होइन त्यो पुष्टि गर्न सकेको तपाईँलाई लाग्दैन? किन भन्दाखेरि अहिले मानिसमा जुन खालको एउटा नेगेटिभिटी आएको छ नि होइन यो गभर्नेन्स सिस्टमदेखि लिएर गभर्मेन्टप्रतिको ट्रस्ट होइन त्यसले नै त भुल्छ नि त। यो जुन हामीले अहिले कुरा गर्दै जाँदाखेरि एक किसिमले एउटा चाहिँ कमजोर पक्ष मात्रै एउटा सकारात्मक पक्ष खासै नभेटिएको भन्ने विश्लेषण गर्दै गइरहेछौँ। यो आउनुको कारण के हो? होइन आउनुको कारण चाहिँ मैले भने नि अब यो तपाईँले के भने प्रायोरिटी के हो त होइन प्रायोरिटी होइन। अब अहिले तपाईँले हाम्रो राज्यमा माने नेपालमा हेर्नुभयो भने हाम्रोमा प्रायोरिटी भनेको पोलिटिक्स र लिडरसिप र पावर। अहिले तपाईँले हेर्नुभयो भने त्यसरी देख्नुहुन्छ किनभने हेर्नुहोस् यतिखेर राज्य कोरोनाले मात्रै होइन 200 जनाभन्दा बढी मान्छे त यो 2 महिनामा बाढी पहिरो र उसले मरिसक्यो सर्पले टोकेर 2 महिनामा। त्यो भनेको पोहोर पराभन्दा धेरै हो। त्यो खासै धेरै चर्चा र प्राथमिकता विषय बन्न सकेन होइन इस्यु नै भइरहेको छैन होइन। किन भएन हामीले भएन भन्यो भने यसको कारण एउटा त तपाईँले प्राथमिकता तय गर्न सकेनौँ एउटा कुरा एउटा प्राथमिकता तय गर्न सकेनौँ होइन एउटा अर्को होइन मेनली त्यही हो नि त्यही हो तपाईँको प्रायोरिटी तपाईँले राखेपछि तपाईँले त्यसमा सबै चिज गर्ने हो नि त। पिपुलप्रति एकाउन्टेबल भए तपाईँले यही इस्युमा बढी तपाईँ ध्यान केन्द्रित गर्नुहुन्थ्यो। अब पिपुलप्रतिको एकाउन्टेबल तपाईँ नहुने बित्तिकै त तपाईँको त्यो इस्यु डिबेटहरू सबै फरक हुने पनि भनेको यो क्राइसिसले परेका असरहरू जुन छ ती अरू असरहरूतिर ध्यान हाम्रो जाँदै गएन। हाम्रो ध्यान भनेको मात्र केमा गयो भनेर भन्दाखेरि कोरोनाको टेस्ट गर्ने र
त्यो टेस्ट परीक्षणबाट भेटिएकाहरूलाई आइसोलेसनमा राख्ने त्यो मात्रै राज्यको अहिले प्राथमिकता त्यही मात्रै हो कि जस्तो देखिन्छ। एउटा प्राथमिकता त्यो होला हजुर, तर सबै त्यही त होइन भन्ने तपाईँको कुरा हो। त्यस्तै हो आइडेन्टिफाइड गर्नको लागि चाहिँ। तर अब काठमाडौँमा झन्डै 30-40 लाख पपुलेसन बस्छ भन्छ यहाँ, होइन, डाटाले त्यो भन्छ नि। अनि तपाईँले 30-40 लाख मान्छेलाई टेस्ट गर्न सक्नुहुन्छ? इज इट पोसिबल? कति वर्षमा गर्नुहुन्छ? होइन, त्यस कारणले सुन्नुहोस् न, अब हामीले के थाहा पाइसक्यौँ भने कतिलाई लक्ष्य नै देखिँदैन, त्यसै ठिक हुन्छ भन्यौँ, होइन, 50 जनालाई 100मा, होइन, अझ बढी छ हाम्रो त 95-96%लाई लक्ष्य नै देखिँदैन। त्यही त, त्यस कारणले देखिँदैन, होइन, किन भन्दाखेरि जोसँग इम्युनिटी पावर छ त्यसमा देखिँदैन, होइन। भनेपछि त र अर्को कुरो पिसिआर भनेको त्यो भ्याक्सिन हो। क्वारेन्टाइनमा गर्ने सबैलाई पिसिआर गर्ने भनेको छ, पिसिआरै छैन। मान्छेलाई त्यहाँ चाहिँ तपाईँले एकै ठाउँमा हुल उज्जत गरेर सुताएकै हुनुहुन्छ, कति 3-4 हप्तासम्म मान्छे त्यही फ्रस्ट्रेट हुन्छ। भनेपछि यो टेस्टिङको चाहिँ मेथड जुन मोडल छ यो पनि ठिक भएन। होइन हो, त्यस कारण म्यानेज गर्ने हो। हेर्नुहोस्, डिजास्टर भनेको लिभिङ विथ डिजास्टर भन्छु मैले अझ, म्यानेज गर्ने हो। तपाईँ त्यसबाट स्केप पनि हुन सक्नुहुन्न, होइन, त्यसबाट तपाईँ टोटल्ली स्योर पनि हुन सक्नुहुन्न। ती डिजास्टरलाई रेस्पोन्स गर्नको लागि बनाइएका मेकानिजमहरू अहिलेको यो पेन्डामिकमा काम लागेन है। यो चाहिँ के हो भन्दा यो पेन्डामिकलाई हामीले फेरि फरक हिसाबले हेऱ्यौँ नि त। सुरुमै हेर्नु जरुरत थिएन मैले त त्यही भनेपछि अरू किसिमका जुन डिजास्टर हाम्रा पहिला भइरहन्थ्यो, जुन मेकानिजम थियो त्यही मेकानिजमलाई नै हामीले कन्टिन्यू अथवा युज गरेको भए यसको अलिक इफेक्टिभिटी चाहिँ अझ बढ्थ्यो भन्छु कि मैले। हाम्रो छ नि त विपद के भन्ने कमिटी त छ, गाउँ स्तरसम्म छ, गाउँ वडा आफै परिचालित हुन्थ्यो। त्यसलाई हामीले यतिखेर स्ट्रेन्थेन गर्ने, त्यसलाई परिचालन गरेर एउटा इन्स्टिट्युसनलाइजेसन गर्ने चाहिँ एउटा ठुलो अवसर, तर त्यसलाई स्याडोमा पार्यौँ। त्यही त सबैभन्दा ठुलो गल्ती नै त्यहीँ गऱ्यौँ कि हामीले। त्यो पनि एउटा गल्ती हो। अब ठुलो सानो भन्दाखेरि त अब होल सिस्टमको कुरा आयो, होइन, हिजोसम्मका हाम्रा अनुभवहरू त कामै लागेन नि त अहिले भने हो। त्यस कारणले त्योभन्दा ठुलो गल्ती के हुन्छ? त्यो पनि एउटा ठुलो गल्ती नै भन्नुहोस् न ल, ठुलो मध्येको। अब मेन त मैले भने नि, मेन त तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरो नै भयो। त्यो हेराइबाट यो आयो नि त फेरि, यो त्यसै जन्मियो त होइन नि त, किनभने त्यो पनि सरकारको, यो पनि सरकारको, होइन, यसले गरे पनि त्यही सरकारले पाउने हो, त्यसले गरे पनि सरकारले पाउने हो। अनि सरकारले अरू एक्टर्सहरूलाई, जस्तो डिजास्टरका त धेरै एक्टर्सहरू हुन्छन्, त्यो जोड्न सकिरहेछ कि छैन अहिले? कोभिडमा मलाई लाग्दैन चाहिँ इभेन क्लस्टर सिस्टम पनि मोबिलाइज भयो, जोड्न सकिरहेको छैन मलाई लाग्छ। भनेपछि सरकार आफै आइसोलेसनमा छ। सरकार आइसोलेसनमा भयो। सरकारले यसलाई कुन हिसाबले हेऱ्यो थाहा छैन, होइन। किन थाहा छैन भन्नुहुन्छ? तपाईँहरू जस्ता एक्सपर्टहरू नबोलेपछि चाहिँ तपाईँहरू चाहिँ एकदम कुरा चपाएर बोलेपछि को बोल्ने हो त? तपाईँलाई लागेको कुरा त तपाईँले जस्तो भनिदिनु पर्यो नि त। मैले त सरकार कहाँ चुक्यो भन्नु पर्यो नि, तपाईँले नबोले कसले बोल्ने? होइन, मैले त्यस कारणले मैले त यो भने छु। हेर्नुहोस्, तपाईँकै कहाँ चुक्यो त सरकार? तपाईँकै कार्यक्रममा मैले लाग्छ मलाई 11 अप्रिल जस्तो लाग्छ, त्यो त सुरुवात मात्र भएको थियो। त्यतिखेर मैले यो कसरी म्यानेज गर्न सकिन्छ भन्नेसम्म पनि मैले हिट दिएको थिएँ। इन्डस्ट्री चलाउन सकिन्छ भनेको थिएँ मैले, फार्मिङ गर्न सकिन्छ भनेको थिएँ। तपाईँले एकदम त्यतिखेर भन्नुभएको थियो सबै चिज चाहिँ मैले गर्न सकिन्छ, किनभने यसलाई म्यानेज गर्न सकिन्छ। किनभने सबै चिज नन छ, सबै चिज ननमा पनि हामीले म्यानेज गर्न सकेनौँ भने त हामी ह्युमन बिङ भएन। त्यस कारणले अझ हाम्रो कन्टेक्स्टमा छ, अझ सजिलो छ भनेको थिएँ, किनभने मान्छे आइसकेका छैनन्, होइन। अब यो इन्डस्ट्रीलाई तयार गर्ने हो भने मान्छे आउन नदिए भइहाल्यो, आएको मान्छेलाई टेस्ट गरे भइहाल्यो, आएको सामानलाई त्यसरी नै स्टोरिङ गरेर डिसइन्फेक्ट गरे भइहाल्यो, होइन। सजिलो थियो क्या हाम्रोमा, लकडाउन गरेर सुन्ना गर्नुपर्ने आवश्यकता थिएन। चैत 11बाट जुन हामी लागि पऱ्यौँ, होइन, आज हामी साउनको 18 गते यो कुराकानी गर्दैछौँ। यसको सिकाइ चाहिँ के हो? सिकाइ चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि हाम्रो अब सबभन्दा ठुलो चाहिँ के त भन्दाखेरि अब भनौँ न यो पोलिटिकल जुन ट्रान्सफर्मेसन भयो, होइन, अब त्यो पनि झन्डै नयाँ नै थियो, होइन। इलेक्सन भएर भर्खर आएको थियो भनौँ न गभर्मेन्टसम्म पनि, होइन। त्यो भएकोले हाम्रो सिकाइ चाहिँ के हो भन्दाखेरि हामीसँग एउटा ठुलो मौका आएको थियो। त्यो मौका के हो त भन्दाखेरि यो पोलिटिकल सिस्टमलाई
र यसको गभर्नेन्स सिस्टमलाई स्ट्रेन्थेनिङ गर्ने, यसको क्यापासिटी बढाउने र यसलाई एकाउन्टेबल बनाउने होइन। किनभने अरू चिज त साधारणतः चलि नै रहेको थियो, तर यो क्राइसिसबाट हामीले त्यो एउटा रिलेसन पनि होइन, इभेन आइडेन्टिफाई गर्ने पनि कसको स्टेक कति हो त होइन। किन नौलो छ नि त हामी त यो 3वटा गभर्नेन्स सिस्टममा भन्दाखेरि चाहिँ हामीले यसबाट धेरै कुरा सिक्न सक्छौँ होइन। त्यही अनुसारको बहस गरेर त्यही अनुसारको चाहिँ नीतिहरू अब हामीले ल्याउन सक्यौँ के होइन। त्यस कारणले त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा मिसिङ पार्ट अपर्च्युनिटी हो। त्यो अवसर एउटा गुमायौँ हामीले, त्यो मिस्ड अपर्च्युनिटी हो। फेरि सुधारका कुराहरूलाई हामीले छोड्नु त हुँदैन होइन। अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ? अब मलाई के लाग्छ त भन्दाखेरि अब 1 2 3 4 तपाईका त्यस कारणले मलाई के लाग्छ सुझावहरू के छन्? अब गभर्नमेन्टले चाहिँ गभर्नमेन्टले अब एउटा महसुस गर्नु पर्यो होइन। के महसुस गर्नु पर्यो भन्दाखेरि अहिलेसम्म हामी कहाँ छौँ होइन। मैले अरू चिजलाई छोडेर खालि यही क्राइसिसलाई लिएर अब यसले ल्याउन सक्ने रिपल्कसनहरू के हुन् त? मैले अघि इन्डिकेट गरेँ नि, अबको 2 महिनापछि ठुलो क्राइसिसमा जाइन्छ। तपाईँले मलाई अझ मैले एउटा त्यहाँ जोडिनँ, जस्तो पोलिटिकल अहिले इन्डियासँगको हाम्रो रिलेसन त वर्स हुँदै गइरहेछ नि त होइन। इन्डिया आफै क्राइसिसमा छ, फेरि कोभिडको, त्यसपछि सलहको होइन। उसको पनि त प्रोडक्सन त गर्छ, उसको पनि त इकोनोमिक क्राइसिस छ, अमेरिकै इकोनोमिक क्राइसिसमा छ होइन। भनेपछि अब भोलि इन्डियाले अब पोलिटिकल छोडिदिनुहोस्, पोलिटिकल पनि हुनसक्छ, खालि इन्डिकेट गरे हामीले होइन। तर उसैको आपूर्ति हामीलाई नै पुगेन भनेर होइन, उसले नेपालमा चाहिँ पठाउने एक्सपोर्टलाई चाहिँ कन्ट्रोल गर्यो भने के हुन्छ? जस्तो हामीले एउटा अनुभव गऱ्यौँ नि त, अमेरिकाले रिटेलिएसनको थ्रेट दियो नि औषधिमा इन्डियालाई। हामीले आजकै मितिमा कन्टिन्जेन्सी प्लान बनाउनु पर्यो। हामीले त्यो आपूर्ति कहाँबाट ल्याउने त? जस्तो चाइनाले सर्भाइभ गर्यो, चाइना हाम्रो अर्को बोर्डर नेबरिङ कन्ट्री हो होइन। हाम्रो सम्बन्ध राम्रो छ, राजनीति राम्रो छ भनेर भएन होइन। उसँग अहिले हामीले त्यो खालको बिजनेस इस्टाब्लिस गर्नु पर्यो। हाम्रो थियो त गाउँघरमा मान्छेले के किन्थ्यो? नुन एउटा किन्थ्यो, चाहियो मट्टितेल किन्थ्यो, तेल समेत गाउँमै बनाउँथ्यो होइन र। उसले त्यसरी आफ्नो जीवकोपार्जनको सबै सेल्फ सस्टेन थियो नि त। सस्टेनेबल सोल्युसन त होइन रहेछ। त्यसले त हामीलाई जतिखेर पनि क्राइसिसमा पार्न सक्ने रहेछ होइन। भनेपछि हाम्रो युथ होइन, हाम्रो युथ जो चाहिँ अपर्च्युनिटी नपाएर विदेश जाने जुन परम्परा हामीले इस्टाब्लिस गरेका छौँ र रेमिटेन्सलाई हामीले चाहिँ प्राउडको हिसाबले चाहिँ इकोनोमीमा प्रेजेन्ट गरेका छौँ, त्यो चाहिँ हाम्रो बेठिक रहेछ होइन। त्यसको हामीले अब अल्टरनेट सोल्युसन विकल्प खोज्नु पर्यो। अब विकल्प खोज्न पनि सजिलो छ, किन भन्दाखेरि हामी एग्रिकल्चर बेस्ड कन्ट्री हो। पहिले त हाम्रो पहिला यो नै अब के गर्ने भन्ने नै टुङ्ग्यौँ। तेस्रो पहिलो यहाँले चाहिँ सरकारले एउटा महसुस गर्नु पर्यो र के खालको चाहिँ प्लान गर्नुपर्ने, इमिडिएट एक्सन्सहरू तुरुन्त बनाउनु पर्यो। कन्टिन्जेन्सी प्लान बनाउनेदेखि लिएर पर्न सक्ने असरका कुराहरू पहिलो। दोस्रो, विकासमा जुन इन्डिपेन्डेन्सको कुरा गर्थ्यौँ त्यो होइन रहेछ, हामी डिपेन्डेन्ट रहेछौँ र जुन विकासको एउटा मोडेल हामी भन्थ्यौँ र जुन किसिमले सोचेको थियौँ त्यो सोचलाई अब हामीले परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आयो। त्यसमा चाहिँ खास गरी जीविकोपार्जनका जुन त्यो इस्युजहरूलाई चाहिँ त्यसलाई चाहिँ सेल्फ सस्टेनको उसमा लानुपर्छ भन्ने। तेस्रो, जुन अब इन्टरनेसनल माइग्रेसन, अब रोजगारीको खोजीमा विदेशमा जाने थियो, खुसी भइरहेको थियौँ हामी, गजबले योगदान गर्यो भनेर भनेको थियो। त्यो पनि त फेरि होइन रहेछ भन्ने कुरा चाहिँ बुझियो, ठुलो क्राइसिस ल्याउन सक्ने रहेछ। हो, तेस्रो यो भयो। चौथो चाहिँ त्यही अब के भन्दाखेरि हाम्रो जुन ट्रेडिसनल टाइपको एप्रोच थियो नि, ट्रेडिसनल टाइपको एप्रोच सेल्फ सस्टेन गर्ने होइन, अब त्यसलाई रिभाइभ गर्नुपर्ने अवस्था आयो। ओके, त्यसको खोजी गर्नु पर्यो, त्यसैलाई पूर्ण स्टडी गर्नु पर्यो, त्यसलाई अभ्यासमा पनि ल्याउनु पर्यो। भने मतलब के हो भने जस्तो तपाईँको हाम्रो कृषिलाई हामीले कसरी छोड्यौँ, किन छोड्यौँ, जङ्गलबाट हामीले जुन सर्भाइभ गरिरहेको थियो त्यो कसरी छुट्यो होइन। यो सबैले गर्दाखेरि यही इन्टरनेसनल मान्छे
इम्प्लोइमेन्टको लागि जाने युथहरू हो नि, हो त्यो भएकोले अब त्यो चिजलाई त्यही ट्रेडिसनल एप्रोचमा त हुँदैन। अब सेक्टरहरू ती हुन सक्ने भए अब त्यसलाई इन्डस्ट्रियलाइज गर्नु, अहिलेको कन्टेक्स्ट अनुसार इनोभेटिभ त्यसलाई एप्रोच इकोनोमीसँग जोड्नु पर्यो। त्यसपछि प्रदेश 7वटा सरकार भयो हजुर, र सङ्घीय सरकारले त्यसलाई फेसिलिटेसन गरिदिएर त्यसको लागि आवश्यक सहयोग होइन त्यसको चाहिँ सुनिश्चितता गरिदिने, त्यसरी चाहिँ जानुपर्छ। अर्को एउटा चाहिँ के हो भने हाम्रो केन्द्रीकृत सत्ता भयो भनेर हामीले संहिता ल्यायौँ होइन, तर शासन गर्ने शैली चाहिँ हाम्रो केन्द्रीकृत नै हो। त्यो पनि अर्को लेसन लर्न हो कि ओके गभर्नेन्स सिस्टम होइन, त्यो चाहिँ हामीले छोडिरहेको छैनौँ कि, किनभने त्यो फ्रिक्सन त आखिरमा प्रदेश सेन्ट्रल लोकल अनि प्रदेश कहीँ एक्जिस्ट नहुने यो फ्रिक्सन देखाएको छ नि त अहिले। इभेन एउटै पार्टीको सबै तहमा एउटै पार्टीको सरकार हुँदा पनि अहिले सार्वजनिक रूपमै फ्रिक्सन आएको छ नि त। अब यसमा त अझ जानियो भने त अब विकासमा डिपेन्डेन्सीको बेग्लै किसिमको बहस हुन्छ, जति पनि हुन सक्ने भयो, कल्चरको छ। तर अहिलेलाई हामीले बुदागत रूपमा भन्दाखेरि यी कुराहरूमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ। यो चाहिँ अब ओभरअल यसमा गऱ्यौँ भने यसले चाहिँ धेरै त्यस्तै हामी सोल्युसनको बाटोतिर जाने एउटा आधार चाहिँ यो हुन सक्छ भन्ने कुरा चाहिँ भयो। हस् त डाक्टर साहब, यो समय दिनुभयो, बहसमा सहभागिता जनाइदिनु भयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। मैले अलिक भिन्न खालले चाहिँ प्रेजेन्ट गर्ने एउटा मौका दिनुभयो होइन। अब सबैजनाले सुनेर यसबाट चाहिँ लाभ पनि हुनसक्छ अथवा कमेन्टहरू पनि आउन सक्छ होइन, यो मेरो लागि पनि ठुलो एउटा मौका हो। धन्यवाद। यही कुराकानीका साथ आजको रूपान्तरण यहीँ टुङ्गिन्छ। फेरि हामी अर्को श्रृङ्खला लिएर तपाईँ समक्ष आउनेछौँ। हस्त नमस्कार।